मनिषा कोइरालाजी पनि अहिले मुलुकलाई दुखेर नै भारतबाट नेपालमा आउनु भएको छ। उहाँमा राष्ट्रप्रेम छ भन्ने कुरोमा विवादै छैन। उहाँ कुनै पार्टीको भन्दा पनि मुलुकको व्यक्ति हो। उहाँ ज्यादै निष्कपट, सरल र मुलुकप्रति माया भएको व्यक्ति, सदाबहार नायिका, सदाबहार नायक हो। उहाँको सिङ्गो ब्लडमा नेपाली काङ्ग्रेस छ, किनकि उहाँ बिपीको नातिनी हो। तर उहाँको आफ्नै पनि परिचय छ। मुलुकभित्र र मुलुक बाहिर पनि नेपाललाई चिनाउने एउटा व्यक्तित्व हो। उहाँका विचारहरू स्पष्ट छन्। मुलुक बचाउने विषयमा उहाँको जुन चेतना, संवेदनशीलता र दृढता छ त्यो ज्यादै प्रशंसनीय छ। त्यसैले उहाँ जस्तो व्यक्तित्व मुलुकको सवालमा एक ठाउँ आउनुले ठुलो अर्थ राख्छ। आफ्नो मुलुकको अस्मिता, भूभाग, भौगोलिक सार्वभौम सत्ता, भौगोलिक अखण्डताको विषयमा उहाँले जुन भारतमा बोल्नुभयो, त्यो विषयमा जुन किसिमका विरोधहरू भए, ती सम्पूर्ण कारणले पनि नेपालको अस्तित्वै रक्षाको लागि उहाँ नेपालमा आउनु भएको छ। मनिषा कोइरालाजी अब यो नागरिक आन्दोलनको एउटा खम्बा हो। र सबैभन्दा राम्रो त मलाई के लाग्यो भने मनिषाजीले ज्यादै छोटो, ज्यादै मिठो र एउटा लिडरले बोल्ने जस्तो बोलिदिनु भयो। कुरो के हो भन्दा पृथ्वी जयन्ती भनेको राजनीतिक दलभन्दा माथिको। उहाँलाई यो मुलुक बिग्रेको देखेर ज्यादै ठुलो पीडा भएको छ। एकचोटि हामी राजनीतिक दलभन्दा माथि उठौँ, राजनीतिक आस्थाभन्दा माथि उठौँ, राजनीतिक विचारभन्दा माथि उठौँ। आज मुलुक दुखेको छ, मुलुक बोलेको छ। डाक्टर स्वागत छ हजुरलाई। धन्यवाद सन्तोषजी। आज हजुरको कार्यक्रम एकदमै भव्य र सभ्य, देश विदेशबाट लाइभहरू विभिन्न आउने क्रममा साँच्चै नै एक किसिमको ऊर्जायुक्त कार्यक्रम भएको भन्ने कुरा मान्छेमा अलिकति चहलपहल बढेको छ। वास्तविकता आजको उद्देश्य चाहिँ के थियो कार्यक्रम, अलिकति बताइदिनुहोस् न। धन्यवाद सन्तोषजी, तपाईँहरू पनि कार्यक्रममै हुनुहुन्थ्यो। आजको मुख्य उद्देश्य चाहिँ पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस मनाउनका लागि एकचोटि हामी सबै नागरिकहरू, राजनीतिक शक्तिहरू, प्रगतिशील शक्ति होस् कि या वामपन्थी शक्ति होस् कि राष्ट्रवादी होस् कि देशभक्त होस् कि प्रजातान्त्रिक या लोकतान्त्रिक जुनसुकै किसिमका शक्तिहरू हुन्, ती सबै शक्तिहरू एक ठाउँमा आउनुपर्छ। किनकि आज राष्ट्र दुखेको अवस्थामा छ। मुलुक आज विभिन्न कारणले सङ्कटमा छ। राजनीतिक कारणले पनि सङ्कटमा छ, सामाजिक आर्थिक कारणले पनि सङ्कटमा छ, सीमाको कारणले पनि सङ्कटमा छ, धर्म, संस्कृति, परम्परा र सभ्यताको कारणले पनि सङ्कटमा छ। यी सबै सङ्कटबाट मुलुकलाई बचाउनलाई एउटा दल, एउटा सङ्गठन, एउटा अभियानले मात्रै सक्दैन। सबै यो मुलुकलाई माया गर्ने शक्तिहरू एक ठाउँमा नआइकन अब मुलुकले निकास लिन सक्दैन। त्यो निकासको लागि एउटा सहकार्यको पनि सृजना होस् र पृथ्वी जयन्ती सबैले एकै ठाउँबाट मनाउन सकौँ भन्ने सन्देश दिनका लागि जस्तो राधाकृष्ण मैनाली जस्तो व्यक्तित्व पनि आउनुभयो, सिपी मैनाली जस्तो व्यक्तित्व पनि आउनुभयो र मनिषा कोइरालाजी आउनुभयो, रमेश खरेलजी आउनुभयो, प्रकाश कोइराला आउनुभयो, यस्ता विभिन्न व्यक्तित्वहरू आउनुभयो। यसले के देखाउँछ भने अब वास्तवमा समाजका सबै व्यक्तित्वहरूलाई एकै ठाउँमा आउनको लागि अहिलेका समस्याहरूले प्रेरित गरिराखेका छन् र एकै ठाउँमा आउने एउटा भावना पनि छ। त्यो भावनालाई एक ठाउँमा ल्याउने प्रयास गरिनु पर्दथ्यो र त्यो सानो प्रयास आज सुरु भएको छ। यो प्रयासलाई निरन्तरता दिने, यसलाई सुदृढ गर्ने र एउटा उद्देश्यमा परिणत गर्ने काम अब गर्न बाँकी छ। त्यो धेरै आवश्यक छ, सजिलो छैन तर गर्न जरुरी। यसै विषयमा हजुरले भने जस्तै विभिन्न प्रबुद्ध व्यक्तिहरू त्यहाँ आइपुग्नु, विभिन्न तह तबकाका। त्यसमा रोचक कुरा मान्छेमा पऱ्यो कि मनिषा कोइराला चाहिँ तपाईँले कसरी ल्याउनु भयो, जबकि तपाईँ राजासहितको लोकतन्त्र हुनुपर्छ भन्ने इच्छामा तपाईँको अभियान अगाडि बढ्दा बढ्दै एउटा चाहिँ कोइराला विरासतबाट बलिउडकी चर्चित नायिका, नेपालकी छोरी, त्यो पनि कोइराला भन्ने बित्तिकै काङ्ग्रेसको एकदमै रगतले भरिएको नायिका, नेपालकी चेली मनिषालाई कसरी तपाईँले ल्याउनु सक्नुभयो? उहाँ साँच्चै नै अब यो हिसाबमा आउनु खोज्नु भएको हो त भन्नेमा चाहिँ अलिक बढी चर्चा भएको छ। हजुर, जस्तो बिपिन कोइराला आउनुभयो होइन। बिपिन कोइराला नेपालको राजनीतिमा बिपी पथको एकजना दरो सिपाही, योद्धा, त्यो विचारको अनुयायी। प्रकाश कोइराला बिपीकै आफ्नै छोरा हो, उहाँ आउनुभयो। यसले के देखाउँछ भने मनिषा कोइरालाजी पनि अहिले मुलुकलाई दुखेर नै भारतबाट नेपालमा आउनु भएको छ। नेपालको माया त उहाँले योभन्दा अगाडिका लिपुलेख कालापानीको हिसाबमा पनि उहाँले एकदम चर्चा गर्नु छर्लङ्ग भइसकेका छ। उहाँमा राष्ट्रप्रेम छ भन्ने कुरोमा विवादै छैन। र यो क्रममा मनिषाजीसँग हामीले पनि धेरैचोटि कुराकानीहरू गऱ्यौँ र आजको कार्यक्रमको संयोजन वास्तवमै मनिषाजीले गरेको हो।
आज जति व्यक्तित्वहरू त्यहाँ आउनु भएको छ त्यसमा मनिषाजीको ज्यादै ठुलो भूमिका छ, उहाँको संयोजनकारी भूमिका छ। र सबैभन्दा राम्रो त मलाई के लाग्यो भने मनिषाजीले ज्यादै छोटो, ज्यादै मिठो र एउटा लिडरले बोल्ने जस्तो बोलिदिनु भयो। व्याख्याको कुरा सबैलाई थाहा छ, आज विश्लेषण सबैलाई थाहा छ, तर मूलभूत सिद्धान्त र उद्देश्यको कुरा छोटकरीमा राखिदिने जुन एउटा शैली उहाँले देखाउनु भयो त्यो ज्यादै प्रशंसनीय रह्यो। यसले पनि के देखाउँछ भने मनिषा कोइरालाजी अब यो नागरिक आन्दोलनको एउटा खम्बा हो। के नेपाली काङ्ग्रेसको जडै त्यागेर मनिषा कोइरालाजी तपाईँहरूको आन्दोलन आउनु होला त? के विश्वास छ? दलभन्दा ठुलो त मुलुक हो नि। जस्तो सिपी मैनालीजी आउनु पनि उहाँले पार्टी छोडेर आउनुभएको होइन नि। सिङ्गो उहाँको पार्टीले यो मोबिललाई म समर्थन गर्छु भनेर आउनुभएको हो नि। राधाकृष्ण मैनालीजी आउनुभयो, उहाँ नेकपाकै केन्द्रीय सदस्य हो नि, सिङ्गो पार्टी आएको होइन नि। कुरो के हो भन्दा पृथ्वी जयन्ती भनेको राजनीतिक दलभन्दा माथिको कुरा हो। पृथ्वीनारायण शाहले राजनीति गरेका होइनन्, पृथ्वीनारायण शाहले दल खोलेका होइनन्, पृथ्वीनारायण शाहले मुलुक बनाए। तर राज संस्थाको ढिक्का त हो नि त। अब राज संस्थाको ढिक्का किन हो भने पृथ्वीनारायण शाहले एकीकरण गरेको कारणले गर्दाखेरि त्यो राज संस्थालाई नेपाली नागरिक र नेपाली समाजले एउटा अग्रणी भूमिका दियो र त्यसको नेतृत्वलाई स्वीकार गर्यो। विगतमा अब ऐतिहासिक समय अनुसार राज संस्था चल्यो चलेन, कहाँ गल्ती कमी कमजोरी गर्यो त्यसको छुट्टै चर्चा हुन्छ। मैले विभिन्न समयमा चर्चा परिचर्चा गरेको छु। म सधैँ त्यसको प्रशंसक होइन, म आलोचक पनि हुँ, तर मुलुकको राष्ट्रियताको लागि त्यो आवश्यक हो। अब आज त्यहाँ जति पनि व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ, जति सङ्घ संस्थाहरू हुनुहुन्छ, सबै राज संस्थालाई मान्ने मात्रै हुनुहुन्न। राज संस्थाप्रति झुकाव भएका, गणतन्त्रको पुरै खुलेर विरोधमा नआएका व्यक्तित्वहरू पनि हुनुहुन्छ। हजुरले भनेपछि वास्तविकता के हो त हजुरका मनमा? तर मनिषा कोइरालाकी संयोजकमा हो भनिसकेपछि त उहाँले ठुलै फड्को मारेर तपाईँसँग सम्बन्ध सङ्गत यो अभियानमा चाहिँ सम्बन्ध अगाडि बढाउन चाहेको कुरा अथवा वास्तविकता के हो? तपाईँ त बेला बेला राज संस्थासँग भेटघाट पनि गर्ने व्यक्ति हो। मनिषाजीको कुरा मैले एज अ टिम मेम्बर, हामी एउटै टिमको मान्छे हौँ, हामी एउटै टिममा छौँ, एउटा टिममा काम गरिरहेछौँ। उहाँलाई यो मुलुक बिग्रेको देखेर ज्यादै ठुलो पीडा भएको छ। यहाँको राजनीति देखेर पीडा भएको छ, पीडा भएको छ। उहाँ कुनै पार्टीको भन्दा पनि मुलुकको व्यक्ति हो। उहाँको सिङ्गो ब्लडमा नेपाली काङ्ग्रेस छ, किनकि उहाँ बिपीको नातिनी हो, तर उहाँको आफ्नै पनि परिचय छ। मुलुकभित्र र मुलुक बाहिर पनि नेपाललाई चिनाउने एउटा व्यक्तित्व हो। ज्यादै निष्कपट, सरल र मुलुकप्रति माया भएको व्यक्ति, सदाबहार नायिका, सदाबहार नायक। तर उहाँसँगको सम्बन्ध, उहाँको जन्मस्थल यहाँ भए पनि कर्मक्षेत्र भारत भएको नाताले र विभिन्न नेताहरू पनि भारत गएर विभिन्न कुरा र नेपालको राजनीतिलाई उतार चढाव हुने कुरा र भारतसँगको सम्बन्ध अनि मनिषा कोइराला अनि तपाईँहरूसँगको को रिलेसनले चाहिँ राजनीतिको उतार चढाव अनि यो हिसाबले चाहिँ केही परिवर्तन अथवा केही तहल्का पिक्ने हो कि भन्ने मान्छे त पऱ्यो नि त डाक्टर साहब? होइन, आज हामीले दिन खोजेको कुरा पनि त्यही हो। किनकि मनिषा कोइरालाजी जस्तो एउटा स्वतन्त्र व्यक्तित्व, उहाँलाई अहिले काङ्ग्रेसको रूपमा पनि नहेरौँ, अहिले उहाँलाई कुनै एउटा अभियानसँग सम्बन्धित बनाएर पनि नहेरौँ, किनकि उहाँ अभियानभन्दा माथि, एउटा पार्टीभन्दा माथिको व्यक्तित्व हो। उहाँको भूमिका पनि त्यही रूपमा अपेक्षित छ। त्यसैले उहाँ जस्तो व्यक्तित्व मुलुकको सवालमा एक ठाउँ आउनुले ठुलो अर्थ राख्छ। हामीले पनि यसलाई यसरी नै बुझेका छौँ। र उहाँ हतपत यसरी आउनुभएको छैन, पहिलोपटि आउनु भएको, पहिलोचोटि यसरी आउनुभएको छ। तपाईँसँग जोडिनु भयो यो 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 अभियान एज अ टिमको रूपमा हामी काम गरिराखेका छौँ। र मनिषाजीसँग मैले जति काम गरेको छु म उहाँको प्रशंसक हुँ। मलाई धेरै मनपर्ने व्यक्तित्व हो उहाँ। उहाँका विचारहरू स्पष्ट छन्। मुलुक बचाउने विषयमा उहाँको जुन चेतना, संवेदनशीलता र दृढता छ त्यो ज्यादै प्रशंसनीय छ। त्यसैले अहिले मनिषाजीको यसमा एकबद्धता चाहिँ मुलुकलाई बचाउँ भन्ने एकबद्धता। त्यसको लागि राजा र राज संस्था नै चाहिन्छ भनेर उहाँ आउनुभएको हो त? त्यो विषयमा उहाँले आफै बोल्नु होला। तर यहाँ त त्यो जोडिन्छ, तपाईँको राजासँग भेट्ने कुरामा चर्चा हुन्छ, हामीसँगै अन्तरङ्ग कुराहरू भइरहेको छन्, तपाईँसँग राजासँग राम्रो सम्वाद हुन्छ, तपाईँको अभियान पनि लोकतान्त्रिक राजतन्त्रको कुरा छ। त्यो हिसाबमा त मनिषाजीका कुरा हुँदा अलिक कुरा खुलास्त भन्नु भने जस्तो रमेश खरेलजी पनि त आउनु भएको छ नि। रमेश खरेलजीले नागरिकतन्त्र सहितको राज संस्था त भन्नुभएको छैन नि, होइन? प्रेम कैदीजी आउनु भएको छ, सिपी मैनालीजी आउनु भएको छ, त्यस्तै अरू थुप्रै व्यक्तित्वहरू आउनु भएको छ। मैले कसैको नाम लिन होला, सरी।
यसले के देखाउँछ भने अब मुलुकले एउटा राजनीतिक निकास खोजिरहेछ र यी व्यक्तिहरू अब एक ठाउँमा आउने एउटा वातावरण बन्यो। राजनीतिक रूपमा मैले मनिषाजीको कुरा मैले बोल्न मिल्दैन, रमेश खरेलजीको राजनीतिक दृष्टिकोण मैले बोल्न मिल्दैन। तर तपाईँको अभियान लगायत नेपालको सम्पूर्ण विरासत नै भारतसँग बढी गाँसिएको र बीपीको कुरा झन्डै छुट्टै कुरा भारतसँग गाँसिएको, मनिषाजीले त्यहाँ धेरै कर्म गरिसकेको कुरामा त उहाँको यस्तो शक्ति हुन्छ कि त्यहाँको जुनसुकै व्यक्तिसँग पनि सम्पर्क गर्न तपाईँलाई सजिलो हुने एउटा माध्यमको रूपमा उहाँलाई तपाईँहरूले अठाउन सक्नुभयो नि त। त्यसपछि केही कुरा मान्छे जनताले चासो गर्न पाए नि। अबको परिवर्तन भनेको चाहिँ मुलुकभित्रैको शक्तिले गर्ने परिवर्तन हो। हामी हाम्रा छिमेकीहरूसँग शत्रुतापूर्ण व्यवहार हामी गर्दैनौँ, हामी मित्रतापूर्ण व्यवहार नै गर्छौँ। यो मुलुक बनाउन उहाँहरूको पनि भूमिका र योगदान रहन्छ, बाह्य रूपमा उहाँहरूको सहयोग रहन्छ। तर यहाँको राजनीतिक परिवर्तन हामीले नै गर्ने हो, उहाँहरूले गर्ने होइन। मनिषाजी जसरी भारतबाट यहाँ आउनुभयो त्यसले पनि क्लियर मेसेज दिएको छ कि आफ्नो मुलुकको अस्मिता, भूभाग, भौगोलिक सार्वभौम सत्ता, भौगोलिक अखण्डताको विषयमा उहाँले जुन भारतमा बोल्नुभयो त्यो विषयमा जुन किसिमका विरोधहरू भए ती सम्पूर्ण कारणले पनि नेपालको अस्तित्वै रक्षाको लागि उहाँ नेपालमा आउनु भएको छ। तर उहाँले आज ब्युटिफुल्ली भन्नुभयो नि हामी कसैको विरोधी होइनौँ, विगतमा कसले के गर्यो भन्ने कुरालाई कोट्याएर हुँदैन, अब अगाडि बढौँ, अब सबै एक ठाउँमा आएर मुलुक बनाऊँ, मुलुक बचाउँ। हामी भारत विरोधी पनि होइनौँ, हामी भारतको निर्देशनमा चल्ने शक्ति पनि होइनौँ, हामी चीन विरोधी पनि होइनौँ, चीनको निर्देशनमा चल्ने पनि होइनौँ। चीन र भारत दुईटा हाम्रा महत्त्वपूर्ण छिमेकी हुन्। उहाँहरूको जुन एउटा स्वार्थ छ, सुरक्षा स्वार्थ होला, उहाँहरूको आर्थिक स्वार्थ होला, बजारको स्वार्थ होला, यी सम्पूर्ण कुरामा हामीले उहाँहरूलाई नराम्रो गर्नुपर्ने कुनै कारण छैन। तर हाम्रो अपेक्षा के हो भने हाम्रो राजनीतिक निर्णयको प्रश्नमा उहाँहरूले हस्तक्षेप गर्नु हुँदैन, हाम्रो बजार निर्माणको क्रममा उहाँहरूको हस्तक्षेप हुनु हुँदैन, उहाँहरूको सहयोग हामीलाई चाहिन्छ। र यसै क्रममा मनिषा कोइरालाजीले उहाँ आफैले आज बिहान 10-11 बजीतिर करिब बिहानको समयमा उहाँले पोस्ट गरेर पृथ्वी जयन्तीलाई स्वागत गर्दै आजको प्रेस फिटमा चाहिँ उपस्थित हुनुहुन भनेर सबै देशवासीले उहाँले आह्वान गर्नुभएको थियो। यो त अहिलेसम्म इतिहासमा नभएको कुरा थियो नि त। उहाँसँग सम्बन्धित रगतसँग जोडिएको काङ्ग्रेस पार्टी अरू राजनीतिमा त तरङ्ग पैदा हुन्छ नि त। यो हिसाबमा त तपाईँहरू सफल हुनुभएको हो नि? होइन, यो एउटा ठुलो सफलता हो, त्यसमा विवादै छैन। अझै हामीले धेरै व्यक्तित्वहरूलाई बोलाएनौँ। तपाईँले अन्दाजै नगरेका नेपाली काङ्ग्रेसका नेताहरू पनि आउँथे, तपाईँले अन्दाजै नगरेका नेकपाका नेताहरू पनि आउँथे, तर हामीले बोलाएनौँ। यो समयले देखाउँछ। तर यसले आज के इन्डिकेसन गर्छ भने राष्ट्रवादी, प्रगतिशील या वामपन्थी र डेमोक्रेटिक फोर्सेसहरू अब एक ठाउँमा आउने र यी शक्तिहरू सँगसँगै स्वतन्त्र नागरिकहरू एक ठाउँमा आउने प्रक्रिया सुरुवात भयो। म यसलाई यो सम्पूर्ण कुराको छिनोफानो भइसक्यो भन्दिनँ, यो सुरुवात हो। यसलाई अझै हामीले दिगो बनाउन बाँकी छ। तर यसले जुन मेसेज दिएको छ त्यो एकदमै राम्रो सन्देश दिएको छ। र पृथ्वी जयन्ती पुस 27 गते 10:30 बजे रत्न पार्क शान्ति बाटिकामा भेला भएर हामी सबै शक्तिहरू एक ठाउँ भेला भएर राष्ट्रिय झन्डा मुनि, कुनै एउटा दलभित्र होइन, कुनै एउटा दलको झन्डामा होइन, राष्ट्रिय झन्डा लिएर मनाउँ भन्ने जुन सन्देश गयो त्यो सन्देश महत्त्वपूर्ण छ। फेरि काठमाडौँ मात्रै यो कार्यक्रम भइरहेको छैन, पोखरामा काठमाडौँभन्दा ठुलो कार्यक्रम हुन गइराखेको छ, चितवनमा हुँदैछ। योभन्दा अगाडि हुँदा केही फरक नै हुन्छ होइन? फरक हुन्छ। जस्तै यही सिचुएसनमा मनिषाजीले समेत त्यो हिसाबबाट राज संस्थाप्रति देखाएको माया र तपाईँहरूलाई गर्न खोजेको सहयोगमा बुझ्ने हो भने नेपालका राजनीतिक दलदेखि लिएर भन्न मात्रै नमिलेको यो राजनीति, यो दुई तिहाईको सरकार, यो चाहिँ पोलिटिकल कुराहरूलाई त्यागेर मान्छेले अथवा जुनसुकै तह तबकाका व्यक्तिले राज संस्थालाई स्वागत गर्न खोजेका हुन् त डाक्टर साहब? यसको क्लियर मेसेज के हो भने एकचोटि हामी राजनीतिक दलभन्दा माथि उठौँ, राजनीतिक आस्थाभन्दा माथि उठौँ, राजनीतिक विचारभन्दा माथि उठौँ। आज मुलुक दुखेको छ, मुलुक पोलेको छ, मुलुक एउटा विग्रहको सङ्घारमा छ, मुलुकलाई बचाउँ भन्ने सन्देश हो। त्यो सन्देश चाहिँ एक किसिमले अराजनैतिक होइन कि अपोलिटिकल भनेको राजनीतिभन्दा माथि उठेको अपोलिटिकल सन्देश हो। अब भोलि आवश्यक पर्दाखेरि जस्तो म त क्लियर छु नि, मेरो कुरा त क्लियर छ कि नागरिक तन्त्रसहितको राज संस्था नै अबको यो मुलुकको पोलिटिकल फाउन्डेसन हो। त्योभन्दा अन्त मुलुक अब जान सक्दैन। तपाईँसँग राजाको भेट अहिले भएको छ कि? अब यी सबै विषयमा म फेरि आवश्यकता पर्दाखेरि योभन्दा अगाडि हजुरले भन्नुभएको थियो जसरी जनतालाई थाहा छ सहकार्य सम्बन्ध र कुराकानी सरसल्लाह के हुँदैछन्? अब पृथ्वी जयन्ती पनि आउन लागेको समय भएको यी सबै कुराहरू म फेरि समय आइसके पछाडि म फेरि बताउँछु नि। राजालाई देशप्रतिको माया छ हो।
राजाका 2-3वटा कुराहरूलाई म यहाँले राजाको प्रश्न उठाउँदाखेरि म राखिदिउँ। एउटा कुरा, यदि राजालाई यो मुलुकको माया हुँदैन थियो भने, सत्ताको मात्रै मोह हुन्थ्यो भने सहज रूपमा हाँसी हाँसी गद्दी छोडेर श्रीपेज बुझाएर राजा जाँदैनथे। र राजाले एकजना व्यक्तिमाथिको पनि ब्लडसेड गरेका छैनन्, हिंसा प्रतिहिंसाको बाटो लिएनन्। त्यो महानता या त्यो क्षमतालाई हामी नेपालीले बुझ्नुपर्छ। त्यो रेयर क्वालिटी हो एउटा। दोस्रो कुरा, यत्रो राजाको पक्षमा आन्दोलन भइराखेको छ, राजाले कुनै उत्तेजक काम गरेका छैनन्, भड्किलो काम गरेका छैनन्। म नागरिकको निर्णयलाई मान्छु भनेका छन्। त्योभन्दा ठुलो सहनशीलता के हुन सक्छ? दोस्रो। तेस्रो, राजामाथि जति पनि आरोपहरू लगाइए ती आरोपहरूको छानबिन गर्न त यो सरकारसँग प्रशस्त समय र शक्ति थियो नि। यदि राजा दोषी थिए भने छानबिन गरेर एउटा कठघारामा राख्न सक्थ्यो नि। राजा त भागेनन्, मुलुकमै बसे, एउटा नागरिककै रूपमा हिँडे, आफै गाडी चलाएर हिँडे, उनले कहिले असुरक्षित महसुस गरेनन्। यी सबै कुराले के देखाउँछ भने उनको मुलुकप्रतिको माया जुन छ त्यो धेरै राजनीतिज्ञहरू राजनेताहरूको भन्दा धेरै माथिल्लो स्तरको छ। यहाँले हेर्दाखेरि म 2टा कुरा भनौँ। विश्वेश्वर प्रसाद कोइरालाको राजनीतिक सन्देश पनि के हो भने, राजनीतिक आदर्श पनि के हो भने, राज संस्था र लोकतन्त्र डेमोक्रेसी सँगसँगै जान्छन् है। यो दुईटालाई एकै ठाउँ राख्न सकिएन भने मुलुकको भविष्य सङ्कटमा पर्छ भन्ने नै हो। आज त्यो कुरो स्थापित भइरहेछ। त्यसैले मैले बेला बेला भन्ने गर्छु, साँचो काङ्ग्रेस त हामी हौँ, शेरबहादुर देउबाहरू काङ्ग्रेसै होइनन्। जसले बिपीको पथलाई नै छोडिसकेको छ त्यो कसरी काङ्ग्रेस हुनसक्छ? त्यही भएर त आज विपिन कोइराला दाइ हाम्रो कार्यक्रममा आउनुभयो, बोलिदिनु भयो। अब मदन भण्डारीको पनि के हो भने, राज संस्था चाहिँ एउटा शक्ति रहेछ यो मुलुकको लागि, आवश्यक शक्ति रहेछ भने त उहाँले राजालाई भेटिसके पछाडि पब्लिकली नै भन्नुभयो नि। र राजालाई हटाउनुपर्छ भन्ने कुरोमा कहिले पनि साथ दिनु भएन। र बाहिर अहिले छापछापी आइरहेछ। 45-46 सालमा जब 46 सालको आन्दोलनको जनआन्दोलनको तयारी भइराखेको थियो र भारतबाट यतिसम्म कि हतियार ल्याएर पनि राजालाई खेद्नुपर्छ भन्ने नेकपाभित्र त्यस बेलाको एमाले भित्रका धेरै लबीहरूले, नेताहरूले त्यो प्रस्ताव राख्थे नि। मदन भण्डारीले त्यसो गर्न हुँदैन, यो गलत हो भनेर त उहाँले नै त्यो निर्णय गर्न दिनु भएन नि। यसले के देखाउँछ भने मदन भण्डारी स्वयं पनि राज संस्थाको विपक्षमा हुनुहुन्थेन। त्यसले अबको मुलुकको राजनीतिक कोर्स त्यो दिशामा जान्छ। तर आजको जुन भेला हो त्यहाँ भेला भएका सबै राज संस्थाको पक्षमा आस्था भएका व्यक्तिहरू मात्रै होइनन्। सर, मनिषा कोइरालाजी के साँच्चै तपाईँसँग र्यालीदेखि लिएर सम्पूर्ण सभादेखि लिएर सबै कुरा मिटिङमा उपस्थित हुने सल्लाह भएको? उहाँ 27 गतिको र्यालीमा आउनुहुन्छ, त्यसको नेतृत्व गर्नुहुन्छ। आज पनि संयोजक गर्नुभएको उहाँले? हो, आजको कार्यक्रमको मुख्य संयोजक नै उहाँ हो। 27 गति पनि उहाँले नेतृत्व गरेर अगाडि बढ्ने हो? उहाँको नेतृत्वमै हुन्छ। तपाईँहरूलाई उहाँले साथ सपोर्ट र सहयोग गर्ने बाचा भएको? त्यो त कामले देखाउँछ नि, हामीले मुखले भनेर हुँदैन। आजको कामले नै देखाइसक्यो। 27 गते पनि यो कुरा प्रमाणित हुन्छ। हुन त मनिषा कोइरालाजीको डिमान्ड सबैतिर छ, पोखरामा पनि उहाँ आइदिनुपर्छ भन्ने छ, अन्त पनि उहाँ आइदिनुपर्छ भन्ने छ। तर उहाँ काठमाडौँमै बस्नुहुन्छ र काठमाडौँको त्यो दिनको पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसको नेतृत्व पङ्क्तिमा रहेर उहाँले काम गर्नुहुन्छ। थ्याङ्क यू भेरी मच। हस्, धन्यवाद।